एकदम शुभकामना धेरै धेरै है म पनि सन्देश एकदम गर्नुहोस् यस्तो गएर वर्ल्डमै उहाँको नाम चम्कियोस् एकदम राम्रो त्यही त बुझ्दै आउनु जस्तो भएछ नि हिजो राति 1 बजीसम्म बसेर अहिले अनवरत पिच भइरहेछ अहिलेसम्म चाहिँ उहाँको कुरा सुन्दाखेरि उहाँले गर्नुभएको तरतरिका अहिलेसम्म एकदमै राम्रो लागेको छ कस्तो छ बालेन ब्रोको नि सब राम्रो छ अनि हाम्रो वडा अध्यक्ष नि राम्रै हुनुहुन्छ जे ईश्वर मान्डङ्गोल हजुर हजुर होइन भनेपछि बालेनको काम राम्रो छ दामी छ त्यही हो आज नै सफा गरिदियो भने टाइममै गरिदिन्छ त्यही हो जहिले राम्रो भयो भने राम्रै हुन्छ के भन्नुहुन्छ बालेनलाई तपाईँ थ्याङ्क यू भन्ने अब के भन्ने जेट ब्रुमरहरू पनि प्रयोग हुँदैछ आज हो हो आज हामीले यसलाई भोलि अब यहाँ त दुईवटा पर्व छन् यहाँ यो 1 महिना पछाडि आउने पर्व पनि भोलि नै जोडिएको हुनाले भोलि बिहानसम्म यहाँ सुतेर परिक्रमा गर्नेको अत्यन्तै भिड हुन्छ त्यो कारणले गर्दा त्यसैलाई मध्यनजर गर्दै उहाँहरूलाई अप्ठ्यारो नपरोस् काहीँ धुलोले नछोस् काहीँ किर्खा गुड्खी नहोस् भन्ने उद्देश्यले अहिले सबै पिच गर्दै कस्तो छ बालेनको काम के भन्नु राम्रो छ जहाँ पनि उहाँले सफा गरिरहेछ जता जतै अहिले त धेरै खट्नु भएको छ राम्रो भएको हाम्रो यहाँ भित्र पनि धेरैचोटि आउनु भएको छ सफा गर्न मेरो आइतेतामा बालेनसँग त धेरै राम्रो छ नि काम बालेनसँग त पुरै के गर्नु अब आज पहिला हामी अब जन्मेको यहीँ हो होइन पहिला यस्तो सफा चाहिँ हुँदैन थियो कि जब बालेन आउनुभयो त्यसपछि भेट चाहिँ अहिले रातका रात पिच पनि भयो होइन बाटोहरू यस्तो सफा पनि भइरहेछ महेन्द्र रत्न टुलार बाफल व्यापक मेसिन मेन पावर ब्रुमर सारा युज गरेर चाहिँ महानगरपालिकाले यति बेला सफा गर्दैछ सफा गर्ने राम्रो कस्तो छ मेयर बालेनको काम राम्रो छ यो गरेको त राम्रो हजुर भिजा सुन्दर भन्दा राम्रो हजुर भिजा सुन्दर आफ्नै नाटक पर्छ नाटक भनेपछि तुलाधर हो साक्य त मिल्छ नि भए पनि त्यति राम्रो गरेन उसले तर पैसा मात्रै त्यो लस गरेछ पैसा लस गऱ्यो तर त्यहाँ बिहारतिर उद्घाटन त्यो उद्घाटन त्यहाँ मात्रै जान्छ उहाँहरू पार्टीगत हिसाबमा हुनुभयो उद्घाटनमा जानुपर्ने बाध्यता पनि हुन्छ उहाँहरूलाई होइन विद्या सुन्दर साकेले राम्रो गर्नुभयो तर बालनसाले त्योभन्दा राम्रो एकदम बेस्ट छ हाम्रो बालन छोरा भनौँ आ भाइ भनौँ छोरै होला किन मेरो कान्छ छोरा मेरो 38 सालको हो अनि त्यही पुगिसक्यो 40 कति अनि त्यसो भएको हुनाले एकदम भित्रैदेखि खुसी छु एकदम राम्रो गरिदिनु भयो यत्रो नेताहरूले उहिलेदेखि गरेकै छैन हेर्नुहोस् हामी त त्यही हो जसले गर्छ त्यसलाई राम्रो गर्ने हो होइन राम्रो मान्ने हो अहिले खाडल कुडु सबै यो यस्तो बाटोघाटोहरू एकदम सफा गर्नुभयो नमस्कार म कृष्ण कटेल मेयर बालेन्द्र शाहको पुरापुर टिम यति बेला हामी स्वयम्भूमा देखिरहेका छौँ मेरो तारा साई अझै पनि अब धेरै राम्रै गर्दै जानुहोस् भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु उहाँलाई हजुर चाहिँ कता यतै कतै बस्नुहुन्छ म चाहिँ काँडाघारीबाट हो काँडाघारीदेखि आउनुभयो होइन जुन महानगरपालिकामा अहिले जसरी काम अथवा सरसफाइ हेर्नुहुन्छ कस्तो लाग्छ के भन्नुहुन्छ एकदमै राम्रो लाग्छ उहाँले अझै अब भनौँ न उहाँलाई चाहिँ उन्नति प्रगतिको कामना गर्न चाहन्छु हृदयदेखि नै धेरै धन्यवाद छ थ्याङ्क यू हजुर वेलकम मेरो मायादेवी तामाङ हो अब यो बाटोघाटो बनाउनु भयो यो जुन अहिले खोला छ नि खोला चाहिँ खोल्नु भएको छ होइन पहिले बन्द गऱ्यो तर खोला खोल्नुभन्दा पहिले चाहिँ अब ढलान गरेछ नि त पहिले चाहिँ ढलको व्यवस्था गरिदिनु पर्छ जनताहरूको लागि ढल खोलेर मात्रै अनि त्यो बाटो खोल्नु भयो भने चाहिँ किनभने उनीहरूले गाली पनि गर्दैन होइन सुरक्षा हुन्छ ढलमा पानी गइसक्छ होइन त्यस भएको हुनाले कहिले कहिले सुन्छु जनताहरूको कुराहरू दुःख लाग्छ कहिले कहिले तर धेरै राम्रो गर्नुभएको छ पहिले ढलको व्यवस्था होस् होइन अनि त्यसमा खसालिसकेपछि त बाटो सुरु जानु पायो नि त होइन एकदम खुसी लागेछ धन्यवाद हाम्रो एकदम म त भेट्नु पनि गएको थिएँ कतिचोटि घुम्नु पनि गएँ म हेरेर उहाँको एकदम राम्रो पार्कहरू बनाएछ है एकदम खुसी लागेछ म लागेको पनि राजनीतिमा मैले छोडिदिएँ कङ्ग्रेसमा हो म एकदम सक्रिय सदस्य म यो सामुदायिक के भन्छ प्रहरीको म सदस्य पनि हो छोडेँ म केही सिप लाएन होइन गर्दै गरेन इन्सपेक्टर प्रकाश पण्डितसँग छौँ हामी नमस्ते सर नमस्ते स्वयम्भूमा आज कति कर्मचारी हामी त व्यापक देखिरहेका छौँ वारपारै अहिले अब यो गनेर एकिन डाटा चाहिँ छैन एकिन डाटा अहिले लिउँला कति कहाँबाट कति कलेक्सन भयो भनेर मलाई लाग्छ 300 एभोभ कर्मचारीहरूको आज उपस्थिति रहेर यो सरसफाइ अभियानमा जुटेका छौँ भनेपछि यो बुद्ध जयन्तीको अवसर भन्न सकिन्छ
यो एउटा अकेजन पनि हो, यो बुद्ध जयन्तीको अवसरले यो सधैँ यो धुलोमुलो रहित बनाउनको निम्ति बुद्ध जयन्तीको अवसर पर्यो र यो सधैँलाई भयो, आज राम्ररी पिच भयो भने त सधैँलाई बाटो कालोपत्री भयो, सबै टिम मिलेर गरियो भने सधैँलाई भयो भन्यो, धुलो रहित काठमाडौँ बनाउने उद्देश्य पनि हो यो। हजुर, भनेको यहाँ पिच पनि हुँदैछ होइन सर, हामीले देख्यौँ भगवान पाहुदेखि जुन एउटा यो परिक्रमा गर्ने ठाउँमा हिजो राति 1 बजेसम्म बसेर अहिले अनवरत पिच भइरहेछ। हिजो राति 1 बजेसम्म बसेर हामीले पिआइडी र एनइएको साथीहरूले हिजो पिच गर्नुभयो, अहिले बाँकी थप रहेको, उहाँहरूले बाँकी रहेका र आफ्नो भागमा नपरेका चिजलाई अहिले काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभागले आफै गर्दैछ। ए भनेको चाहिँ जसरी अहिले महानगरपालिकाले विभिन्न निकाय जसले खन्छ उसैले चाहिँ गर्नुपर्छ भनेर ताकेता गरिरहेको छ नि, त्यही अन्तर्गत यहाँ पनि तपाईँहरू बिचमा समन्वय भयो, सम्बन्धित निकायले पिच गर्दैछ। हो हो, एक्ज्याक्टली जो जसले जहाँ जहाँ खाडल खन्नुभयो, जे प्रयोजनको लागि खाडल खन्नुभयो, त्यही तत्त निकायहरूले आफ्नो काम आफै गरिराख्नु भएको छ र यो अहिले समन्वयात्मक भूमिका पनि एकदम द्रुत गतिमा भइरहेछ सबै ठाउँमा र यहाँ पनि भइरहेछ। हजुर, यो बिचमा बौद्ध हामी स्वयम्भूमा छौँ लगायत बौद्ध पशुपति जहाँसुकै भनौँ, त्यहाँ विकास समिति अथवा सरकार समिति हुन्छ नि होइन, उनीहरूले जुन गर्नुपर्ने दायित्व उनीहरूको पनि हो, कतिको समन्वय भइरहेको छ स्वयम्भूमा चाहिँ, यो हजुरहरू परिक्रमामा मात्रै हुनुहुन्छ कि भित्र पनि छिर्दै हुनुहुन्छ के छ? ओभरअल यो स्वयम्भूको जति पनि स्वयम्भू भगवान्ले ओगटेको ठाउँ छ, यो विश्वकै आफ्नै प्रकृतिले बनाइदिएको ठाउँ हो, त्यो कारणले गर्दाखेरि सबै यहाँको समिति, यहाँको 15 वटा कार्यालय, यहाँको स्थानीय लोकल प्रहरी, ट्राफिक प्रहरी र यहाँका सङ्घ संस्थाहरू सबै मिलेर यो बुद्ध जयन्तीको अवसरमा आउने पाहुनाहरूलाई चाहिँ अत्यन्तै सहज कसरी सहज गर्न सकिन्छ भन्ने हिसाबले सबैले आफ्नो तह र तबकाबाट सहयोग गरिराख्नु भएको छ र उहाँहरूले आफ्नो काम गरि नै राख्नु भएको छ। हस् धन्यवाद सर। थ्याङ्क यू। मेरो नाम चाहिँ पदम लामा हो होइन, त्यही कारणले बुद्ध जयन्तीको शुभकामना तपाईँलाई। हजुर हजुर, धन्यवाद होइन। यति बेला विभिन्न निकायहरूले जुन खाडल खुडल खनेर चाहिँ यो जुन अप्ठ्यारो छ फोहोर थियो, अहिले बालिन शाहले सरसफाई गर्दैछन्। हजुर एकदम ओके छ, एकदम राइट छ, चिन्छ कस्तो छ उहाँको काम, एकदम सही मान्छे छ, हजुर एकदम राम्रो मान्छे छ। मेरो हिरा गुरुङ कस्तो छ बालिनको काम? धेरै राम्रो छ, धेरै राम्रो छ। हजुर हजुर, आज बुद्ध जयन्तीको अवसरमा, भोलि बुद्ध जयन्ती, आज सरसफाई गर्दै हुनुहुन्छ। हजुर एकदम राम्रो छ। हजुर हजुरहरूलाई धेरै धेरै शुभकामना छ। मेरो माधव गमाल हो, यही 15 वटामा बस्छु। हजुर, अनि हाम्रो डोनेसन चाहिँ MG15 15 वटाको केटाहरू छ, जस्तै जति नै बाहिर गएको छ केटाहरू उनीहरूले नि पैसा पठाइदिएछ डोनेसनको लागि। हरेक वर्ष गर्ने प्लानिङ छ आज र भोलि। राम्रो, युवाहरूले गर्ने यो हो नि त, सङ्गठित हुने, समाजसेवामा होइन केही न केही कन्ट्रिब्युट त गर्नु पऱ्यो नि। त्यही हो त्यही होइन, MG15 यस 15 भनेको 15 नम्बर वडा 15 वडा अनि मङ्की गाइड्स यस वाओ सिम्बु 15 वडा यो कति भयो सर यो हजुरहरू सङ्गठित? यो हाम्रो केही नभए 17 वर्ष जति भयो होला मङ्की भइसक्यो। ए तन्न छ केटाहरू अनि बाहिर पनि छ सबै, अनि हामी कल गऱ्यो म्यासेज गऱ्यो त्यही हो डोनेसन। मङ्की गाइज कसरी यो नाम फुर्यो? हाम्रो ग्याङै छ तन्न। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 वडा सदस्य हुनुहुन्छ बिजु श्रेष्ठ, नमस्ते हजुर। नमस्कार हजुर, के छ सर तयारी? अहिले हामी महानगरपालिकाको यति ठुलो टिम देखिरहेका छौँ, तपाईँहरू देखिरहेका छौँ होइन, के हुँदैछ यहाँ? यो हाम्रो महानगरपालिका र 15 वडाको सहकार्यमा चाहिँ अब योभन्दा 2-3 दिन अगाडि हामी महानगर प्रहरी, ट्राफिक प्रहरी, प्रहरी वृद्ध र हाम्रो टोल छिमेकी र टोल सुधार समिति क्लबका साथीभाइहरू र वडाका जनप्रतिनिधिहरूसहित हामी एउटा मिटिङ बसेका थियौँ र त्यो मिटिङबाट के पारित गऱ्यो भने हाम्रो यो आउँदो स्वागत हावा र बुद्ध जयन्तीको लागि यो भक्तजनहरूको लागि हामीले हाम्रो वडावासी र वडा कार्यालयबाट र हाम्रो नगर प्रहरी र ट्राफिक प्रहरी जनप्रतिनिधिद्वारा के कस्तो हामीले आउने भक्तजनहरूलाई शान्ति सुरक्षादेखि लिएर बजार व्यवस्था लिएर ट्राफिक व्यवस्थादेखि लिएर यो सम्पूर्णको लागि चाहिँ हामीले चाहिँ यो चुस्त जुस्त यो र हाम्रो चाहिँ हुन्छ नि आउने भक्तजनहरूलाई चाहिँ आउने भक्त जति सक्दो हामीले उहाँलाई शान्ति सुरक्षा र उहाँ सहज वातावरण हामीले बनाउ गर्ने
हाम्रो योजनाहरू छ। मेरो नाम रिता मिजार। हजुर, तपाईँ वडा नम्बर 15 को वडा सदस्य हुनुहुन्छ। एकदमै भव्य तालले भव्य रूपले मनाउन उहाँहरूलाई एकदम सहज होस् भनेर चाहिँ हामी चाहिँ लागि परेका छौँ। हाम्रो टिम लागि परेका छौँ, सङ्घ संस्थाले एकदमै साथ दिनुभएको छ यसमा चाहिँ। हजुर, एकदमै सहज भइरहेछ उहाँहरूलाई चाहिँ। अब आज बेलुकादेखि नै अब यो सागत हावाको यो चाहिँ रातभरि नै घुम्ने चलन छ नि त हाम्रो, होइन? एउटा चाडै हो उहाँहरूको, होइन? के अरे, अब रातभरि घुमेर भोलि एकदमै बिहानदेखि नै उहाँहरूको पूजा पाठ र एकदमै कुरा घुम्ने हुन्छ, उहाँहरूलाई सहज हो भनेर चाहिँ हामी चाहिँ लगभग 15 दिन अघिदेखि नै हामी यसमा लागि परेको थियौँ र यसमा सफल पनि भएको छ। विभिन्न निकायहरूले सडक खनेर जसरी एउटा धुलो धुवा बनाए तापनि महानगरपालिका तपाईँहरू तयार हुनुहुन्छ सरसफाइ, वास्तवमा आम मानिसको लागि, दर्शनार्थी, भक्तजन, जो हुनुहुन्छ आस्थावान, होइन, उहाँहरूको लागि सफा वातावरण तयार गर्न तयार हुनुहुन्छ। एकदमै तयार छ उहाँहरूले, अब भने जस्तो भइरहेको छ अहिले, एकदमै चित्त बुझाइ भएको छ उहाँहरूको र हामीले अहिलेसम्म पनि भनिरहेको छौँ कहाँ कस्तो के सरसफाइ गर्नुपर्ने छ उहाँहरूलाई। हामीले खबर गर्नुहोस्, हाम्रो टिमले खबर गर्नुहोस् र हामी उहाँहरू ठाउँमा चाहिँ गएर चाहिँ उहाँहरूलाई सहयोग गर्छौँ भन्ने चाहिँ हामीले भनिरहेको छौँ। मेरो बिमला कडेल यतै बस्नुहुन्छ। हजुर, अथवा यो भगवन्तपुर क्षेत्रमा। हजुर, होइन, अहिले जसरी देखिरहनु भएको छ यी सबै मेन पावर यो काम बालेन शाहको हो, होइन? कस्तो छ बालेनको काम? धेरै राम्रो छ। हजुर, धेरै राम्रो छ बालेन शाहको काम, सरसफाइ छ। हजुर, सबै सफा सुग्घर भइरहेछ, राम्रो छ धेरै। हजुर, के भन्नुहुन्छ उहाँलाई? उहाँलाई धेरै धेरै धन्यवाद, राम्रो हुँदैछ। ठिक हो, अझ राम्रो गरौँ, होइन? हजुर, अझ राम्रो गरौँ। कति क्लास पढ्नुहुन्छ? 9 9 पढ्नुहुन्छ। हजुरको नाम चाहिँ? आशिका। ए, बुक फ्री फ्राइडे सायद होला, होइन? स्कुलमा कुन स्कुल पढ्नुहुन्छ? ए, अहिले 9 हो। बालेन शाह चिन्नुहुन्छ? कस्तो लाग्छ भन्नुहोस् त बालेन शाहको काम? राम्रो। फोटो देख्नु होला, फोटो कतै बालेन शाहले जुन गरेको कामहरू हेर्नुहुन्छ होला है त। अब अर्को साल त एसई राम्रो गर्नु होला ल, शुभकामना है त। मेरो नाम दुर्जे लामा, काम अहिले हाम्रो यो क्लब सेम्बु भवनको क्लब अनि हाम्रो यो सेम्बुको दाजुभाइहरू सबैजना मिलेर चाहिँ यहाँ अलिकति यो खाजाको व्यवस्थाहरू राति घुम्ने मान्छेहरूको लागि, रातिहरू भोलि बिहान भोलि बुझ जयन्ती भयो रातभरि नै घुम्छ, त्यसको लागि चिया सिया यसो नास्ता सास्ता यताउति गरेको लागि चाहिँ हामीले यो व्यवस्था गरेर टोल एकदम सफा छ, राम्रो छ, ठिक छ, उसको काम ठिक लाग्छ, राम्रो लाग्छ। उहाँको ठिक छ काम, डोजर चलाउँदै हिँड्नु भएको छ फेरि उहाँले त। हजुर, सार्वजनिक जग्गा मिस्त्रीहरूलाई डोजर पनि हाल्छ, अब उनीहरूले गरेको त के भन्ने, उनीहरूले अब सार्वजनिक जग्गा मिचेर बनाएको त भगाउनै पऱ्यो। अब त्यो बाहेक अरू सरसफाइहरू चाहिँ धेरै राम्रो छ। मेरो नाम चाहिँ मनिष थापा मगर। कतिमा पढ्नुहुन्छ? म चाहिँ 11 पढ्दैछु अहिले। हजुर, हामी स्वयम्भू क्षेत्रमा छौँ, महानगरपालिकाको ठुलो टिम सरसफाइ गर्दैछ, बालेन शाहको टिम, यो भोलि बुद्ध जयन्तीको लागि, होइन? चिन्नुहुन्छ बालेन शाह त? हजुर सर, चिन्छु। कस्तो छ बालेनको काम? बालेनको काम एकदमै राम्रो छ सर। हजुर, काठमाडौँ सहरलाई अब त्यो प्रदूषणबाट मुक्त गर्दैछ, होइन, बालेन सरले, त्यसमा चाहिँ म एकदमै समर्थन छु। हजुर, अनि अब अरू त बालेन शाहको काम ठिकै छ सर। उहाँलाई के भन्नुहुन्छ सुझाव केही? उहाँको सुझाव खै त्यति त केही छैन। हो, उहाँ पनि एउटा भर्खरको यङ मान्छे, होइन, इन्जिनियर मान्छे, गीत सङ्गीतमा नै हुनुहुन्थ्यो ऱ्यापमा, होइन? हजुर, जे होस् एउटा नेता भइसकेपछि अथवा मेयरमा जितेपछि राम्रो गर्दै हुन्छ नि। हजुर सर। हजुर, कस्तो बताउनुपर्छ काठमाडौँलाई? काठमाडौँलाई अब अहिले चाहिँ हल्का फुल्का धुलो धुलोहरू बढी नै छ, होइन, तर पनि बालेन शाहले त्यसलाई हल्का कम गर्दै गइरहेको छ। अब त्यही यही धुवा धुलोहरू मुक्त गर्नु पऱ्यो, हल्का यतातिर चाहिँ बोट बिरा चाहिँ रोप्न चाहिँ जरुरी छ सर। मेरो नाम दिनेश सिरमल। अब हेर्नुहोस् न, सर्लक्क बिहान जाँदा कस्तो थियो यो बाटो, होइन, एउटा अहिले पानी हालेर टक्क ब्रुमर लगाएर सरसफाइ हुँदैछ। हजुर, एकदम बालेन शाहले एकदम राम्रो, बालेन शाहले राम्रो राम्रो गरिदिनुहुन्छ काठमाडौँ।